नमस्कार। आजको यस पाठमा हामी रुमको नाम लेख्ने र रुमको डाइमेन्सन लेख्ने क्रममा छौं र यसलाई हामी अब कन्टिन्यू गर्छौं। ओके, अब धेरै ढिला नगरेर हामी ट्युटोरियलमा लाग्छौं। पहिला तपाईले रुम नाप्दाखेरि सुरुको डाइमेन्सन भनेको तपाईले x, मैले dl लाई इन्टर गरे अनि यो पोइन्टमा क्लिक गर्छु अनि यो पोइन्टमा क्लिक गर्छु। ठीक छ, फेरि स्पेस राख्छु, यो पोइन्टमा क्लिक गर्छु र यो पोइन्टमा क्लिक गर्छु। ठीक छ, अब यही म सबै ठाउँ कन्टिन्यू गर्न चाहन्छु नाप्नको लागि। ठीक छ, ओके, dl लाई गर्नुस् अनि अथवा तपाईलाई dl लाई गर्न अलिकति गाह्रो लाग्छ भने एनोटेटमा जानु होला हैन, यो लिनियर हो dl लाई भनेको। ठीक छ, होम भन्ने ट्याबमा पनि हुन्छ, यहाँ हुन्छ होम भन्ने ट्याब। ओके, सो म चाहिँ dl लाई गर्छु जसले गर्दा अलि छिटो हुन्छ भनेर। ठीक छ, अब यिनीहरु डाइनिङको लागि सानो पार्टिसन जस्तो बनाइदिनुस्। यसलाई CO कपी गर्नुस् हैन, CO कपी क्लिक एन्ड ड्र्याग गर्नुस्। ठीक छ, कतिवटा चाहियो तपाईलाई, सपोज मलाई एरे गर्नुस्, ए इन्टर अनि 25 अनि क्लिक एन्ड ड्र्याग गर्नुस्। तपाई यसरी पाउनुहुन्छ फ्रीमा। अर्को प्र्याक्टिस गर्नु होला यो, अथवा इन्डिभिजुअली तपाई कपी पनि गर्न सक्नुहुन्छ। ठीक छ, देख्नुभयो? अनि यसलाई म्याच प्रोपर्टी गरिदिनुस् अनि यो रेक्टेंगल डिलिट गरिदिनुस्। म्याच प्रोपर्टिज, सिम्पल पार्टिसन ट्याबको हामीले यो रेक्टेंगुलर सेक्सन बनाएको। ओके, सिम्पल छ। अब हामीले लिभिङ डाइनिङ तपाई काउन्ट पनि गर्न सक्नुहुन्छ, लिभिङ यति लिन पनि मिल्यो। अब यिनीहरु टिभी युनिट बनाइदिनुस्। फिलेट गरे अनि यसलाई म्याच प्रोपर्टिज गरे। टिभी को लागि तपाई ब्लक पनि राख्न सक्नुहुन्छ हैन, नत्र सिम्पल रेक्टेंगल बनाइदिनुस्। ओके, अब डाइनिङ त यो आइहाल्यो। विड्थ नाप्नुस् डाइनिङ को लागि 8 फिट। यिनीहरु हामी सानो र्याक बनाउँला, तपाईले dl लाई गरौँ अनि x डाइमेन्सन, y डाइमेन्सन नाप्नुस्। ओके, सो किचन, ओके, नाइस। ओके, अब बेडरुम को हामी डाइमेन्सन दिन तर्फ लागौं। भन्न कति बाइ कति छ, 11 फिट ड्याश 10 गर्नुस्, x दाब्नुस्, 11 फिट ड्याश 3 इन्च गर्नुस्। ओके, यो बेडरुमलाई म सिलेक्ट गर्छु अनि अन्डरलाइनमा क्लिक गर्छु, डाइमेन्सनलाई क्लिक गर्छु, म बोल्ड बनाउन चाहन्न अनि साइज पनि घटाउँछु 6 जति र सेन्टर अलाइन को लागि यहाँ क्लिक गर्छु। ठीक छ, सबैलाई सिलेक्ट गर्छु अनि सेन्टर अलाइन। यसलाई डिलिट गर्दियौ, यसलाई पनि डिलिट गर्दियौ, डिलिट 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 डिलिट। अब यसलाई पनि कपी गर्नु छिटो हुन्छ अलिकति, किनभने यो जुन अलाइनमेन्ट र यो बोल्ड छ नि हाम्रो, त्यो चाहिँ हाम्रो ट्रान्सफर हुन्छ। अब यसलाई मैले यहाँ राखे, 11 फिट 10 इन्च बाइ 11 फिट 10 इन्च रहेछ। सो यसलाई मैले डिलिट गरिदिएँ, डाइमेन्सन अब चाहिँदैन। ओके, सो यसलाई म कपी गरेर CO कपी दाब्नुस् हैन। अनि अब यो कहिले झुकेर ग्रिड स्न्याप अन भयो आफ्नो नापेर, यो हामीलाई चाहिँदैन, यसलाई बन्द गर्नु होला सधैँ। सो यसले चाहिँ अलिकति ल्याग गर्छ हाम्रो काम गर्दाखेरि, ग्रिडमा स्न्याप हुन खोज्छ हैन, तपाईको स्लो फिलिङ हुन्छ, कता कता स्न्याप भयो जस्तो लाग्छ भने त्यो ग्रिड स्न्याप भएको, त्यो विचार गर्नु होला। DINING डाइनिङ गर्नुस्, इन्टर। यो चाहिँ 8 फिट 2 इन्च बाइ 11 फिट 10 इन्च र यसको अलाइनमेन्ट समहाउ बिग्रियो, यसलाई सेन्टर लाइन गर्नु होला। ओके, सो यसलाई फेरि म कपी गर्छु, CO कपी दाबेर र यहाँ राख्छु र यहाँ लिभिङ भनेर लेख्छु, LIVING लिभिङ। अनि लिभिङ को लागि x डाइमेन्सन हाम्रो 10 फिट 4 इन्च छ।
10 फिट 4 इन्च। ओके, र वाइ डाइमेन्सन हामीले नापेकै छैन रहेछ। डिएलआई 11 फिट 10 इन्च हुन्छ। अनि यो तपाईँ यो जुन सानो पार्टिसन जस्तो वाल छ यसलाई तपाईँ अलिकति मुभ गरेर यता मुभ गर्नुहुन्छ भने तपाईँको लिभिङ रुमको साइज पनि बढ्छ। यो मुभेबल पार्टिसन टाइपको हो, जो खासै फरक पर्दैन। त लिभिङ डाइनिङ भनेर पनि तपाईँ लेख्न सक्नुहुन्थ्यो। सो डाइमेन्सन दिन हामीले मेन टेक्निक सिक्यौँ रुमको। ओके, अब किचनको लागि लेखौँ। यहाँ राख्नु होला अनि यसरी सिलेक्ट गर्नुहोस्, KITCHEN किचन इन्टर। 11 फिट 3 इन्च बाई 8 फिट 5 इन्च भनेर टाइप गर्नुहोस्। ठिक छ, अनि यसलाई डिलिट गरिदिउँ। यसलाई बाथरुम लेख्नुहोस् र टोइलेट, ROM रुम। अनि एक्स डाइमेन्सन कति छ? 5 फिट बाई 7 फिट 2 इन्च। ओके, नाइस। ठिक छ, अब हामीले त दिउँ यहाँ बरन्डा भनेर लेखिदिनुहोस् होइन, त पोर्च जे भन्दा पनि हो, BERAND बरन्डा। अनि बरन्डाको डाइमेन्सन कति छ? एलोङ वाइ त हाम्रो आइसक्यो, एलोङ विड्थ चाहियो डिएलआई। यहाँ झ्याल राख्न छुटे रहेछ, यहाँ झ्याल राख्नु त पछि राख्दा पनि हुन्छ। जस हामीले झ्यालको लागि कटआउट गऱ्यौँ त्यही ठुलो कुरा हो। 5 फिट बाई 11 फिट 10 इन्च। नाइस। ओके, यति नै गऱ्यो पार्टमा। आफ्नो अमूल्य समय दिएर यहाँसम्म ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद। र च्यानलको ग्रोथको लागि प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब अवश्य गर्नुहोला। थ्याङ्क यू भेरी मच।